जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिराधि गोविंद सर्वकारण कारणम् यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनित्यलीलां श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। पावनी चतराधामं हरिद्वारिति भूषितां नेपालगौरवं भूमिं कौशिकीं तीर्थमुत्तमा। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित ज्योति विनंदित पीताम्बरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभु का दिव्यमान युगल चरणारविंदमा यो पांचो भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दण्डवत नमन गर्दै यस एकादशी महात्म्य पावन प्रसंग लिएर हामी उपस्थित भएका छौं र एकादशी महारानी का दिव्य चरणमा सतत दण्डवत नमन गर्दै आउनुहोस् श्रद्धेय महानुभावहरू पवित्र पावन एकादशी महिमालाई शुभारम्भ गरौँ। आदरणीय महानुभावहरू हामीले केही अगाडिदेखि एकादशी महात्म्यलाई हजुरहरू समक्ष राख्दै आइरहेका छौँ। हजुरले हेरिरहनु भएको जगद्गुरु सन्देश नामक कार्यक्रमबाट हामीले विभिन्न समयमा जगद्गुरु महाराज श्रीद्वारा राष्ट्रका लागि, राष्ट्रियताका लागि, धर्म संस्कृतिका लागि भएका महत्त्वपूर्ण कार्यहरू र त्यसबाट राष्ट्रले प्राप्त गरेका उपलब्धिहरूलाई यहाँहरू समक्ष राखिरहेका छौँ। श्रद्धेय सज्जन महानुभाव, आज यो एकादशीको पवित्र दिनमा अहिलेकै समयमा पनि जगद्गुरु महाराज श्री पर्वतको मोदिबेनी क्षेत्रमा रहेको नृसिंह धाममा विराजमान होइसिन्छ। त्यहाँ 27 गतेसम्म दिव्य प्रवचन चल्नेछ, जहाँ सालग्रामको संरक्षणका विषयमा र दामोदर कुण्डबाट मोदिबेनीसम्मका रहेका तीर्थस्थलहरूको व्याख्या हुने कार्यक्रम रहेको छ। श्रद्धेय सज्जन महानुभाव, आज हामी सटतिला नाम गरेको एकादशीको पवित्र शुभ
बिहानीमा उपस्थित बनेका छौँ। आशा छ जति महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ सबैले अवश्यमेव व्रत बस्नु भएको छ। एकादशीमा अन्न आदि वस्तुहरू ग्रहण गर्न हुन्न। अवश्यमेव हामीले भन्ने गरेका छौँ, हजुरले एकादशी व्रत बस्नुभएको छैन भने आजैबाट प्रारम्भ गर्नुहोला। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र मनलाई भगवानमा समर्पण गरेर गरिने व्रतलाई एकादशी भनिन्छ। आदरणीय सज्जन, जुन एकादशीमा उनी भगवान जगत नियन्ता प्रभु सर्वेश्वरको दिव्य आराधना पूजन हुने गर्दछ। जो सारा भूत प्राणीका हृदयमा जुन भगवान विद्यमान हुनुहुन्छ, जुन भगवान सर्वेश्वर हुनुहुन्छ, जो भगवान सर्वसमर्थवान हुनुहुन्छ, जुन ऐश्वर्य लक्षण आदिले युक्त परब्रह्म भगवान स्वयं जाज्वल्यमान दिव्य धाममा विराजमान हुनुहुन्छ, जुन भगवानको परम धाम पुगेपछि जीवले यस जगतमा आउन पर्दैन, त्यसैले भगवान बार बार आज्ञा हुन्छ, बाबु तिमी मेरो शरणमा आऊ, सर्व वस्तुहरूलाई त्याग गर, अनेक प्रकारका राग, द्वेष, ईर्ष्या, घमण्डलाई मनबाट निकाल र गङ्गामा बहाऊ अनि तिमी मेरो शरणमा आऊ। यदि तिमी मेरो शरणमा आउँछौ भने म तिमीलाई त्यस्तो लोक प्रदान गर्छु जहाँबाट फेरि आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, म तिमीलाई त्यो मेरो धाम दिन्छु जहाँ गएपछि तिमीले फेरि आउनु पर्दैन। उन भगवान जगदीश्वरको सेवा आराधना तुलसी पत्रद्वारा, पवित्र जलद्वारा, सर्वेश्वर प्रभुको पावन अभिषेक अनि त्यो चरणामृतलाई जसले पान गर्दछ, आहा उसको जीवन धन्य बन्यो, ऊ जन्मीको सार्थक तब भयो। यो अनेक जन्म जन्मको चक्रमा भौतारिँदै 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 मानव जीवन प्राप्त भयो। यो मानव जीवन प्राप्त भएर केवल खाने, कुद्ने, हिँड्ने, डुल्ने गर्नु मात्र होइन, केही समय प्रभुका लागि समर्पण गर। अरे जिंदगी जब तक रहेगी फुर्सत न होगी काम से, कुछ वक्त ऐसे निकालो प्रेम कर लो राम से। जबसम्म जिन्दगी रहन्छ फुर्सद हुँदैन, फुर्सद निकालेर भगवानको चिन्तन गर्नु। सम्पूर्ण वस्तुहरू उन भगवानमा समर्पण गर्नु, सारा वस्तुहरू उन जगदीश्वरमा समर्पण गर्नु। जसले प्रेमले थोरै भन्दा थोरै वस्तु समर्पण गर्दछ। बहुलाश्व नाम गरेका जनकले स्वर्ण सिंहासन भगवानलाई तयार गरे। श्रुतदेव ब्राह्मण एउटा कुशको आसन बिछाएर बसे। भगवान मेरो प्रभु गोविन्दले विचार गरी बक्स्यो, अब म जाउँ कहाँ? श्रुतदेव कहाँ जाउँ? बहुलाश्वले भन्ने छन् भगवान ब्राह्मण कहाँ गए? म बहुलाश्व कहाँ जाउँ? श्रुतदेवले भन्ने छन् भगवान धनी कहाँ जानु? अब म के गरौँ? उन मेरो प्रभुले दुई रूपलाई धारण गरेर एकै साथमा दुवैका गृहमा प्रवेश गर्नुभयो। एक तर्फ भगवान कुशासनमा, एक तर्फ भगवान स्वर्ण सिंहासनमा। त्यसैले तिमी प्रेमले समर्पण गर। जन्म र मृत्युको परम लाभ यही हो कि उन भगवानको चिन्तन, भगवानको स्मरण। त्यसैले त्यो अन्त्य सुधार्नका लागि सानैबाट अभ्यास गर। आदरणीय श्रद्धेय महानुभावहरू, त्यसैले उन भगवान गोविन्दको विशेष प्रकारले पूजा आराधना अभ्यर्चना तुलसी पत्रद्वारा अर्चना गरेर गरिने व्रत जसलाई एकादशी भनिन्छ। हामीले अगाडि पुत्रदा नाम गरेको एकादशीको महिमालाई श्रवण गरिसकेका छौँ। अब हामी षड्तिला नाम गरेको एकादशीको पावन प्रसङ्गमा छौँ। 6 प्रकारका तिलहरू प्रयोग गरेर गरिने व्रत नै षड्तिला नाम गरेको एकादशी हुन गयो। आउनुहोस् हृदय सज्जन,
आजको यो शुभ समयमा हामी एकादशीको महिमालाई शुभारम्भ गरौँ। आज हामी माघ महिनाको पावन कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशीको पवित्र महिमालाई लिएर उपस्थित बनेका छौँ। श्रद्धेय सज्जन महानुभावहरू, दालव्य ऋषिले भन्न लाग्नुभयो, हे ब्राह्मण, मर्त्यलोकमा जन्मेका प्राणीहरू पाप गर्दछन् अनि यो पापबाट उनीहरूले उन्मुक्ति प्राप्त गर्ने उपाय के हो? अर्काको धन हरण गर्नेवाला व्यक्ति, दुर्व्यसनमा लागेको व्यक्ति, अनेक प्रकारका पाप कर्म रद्द भएको व्यक्ति, उनीहरूको उद्धार कसरी हुन्छ? त्यस्ता प्रकारका व्यक्तिहरूको उद्धार कसरी हुन्छ? पुलस्त्य ऋषि भन्नुहुन्छ, हे महाभाग, तपाईँ अत्यन्त धन्य हुनुहुन्छ। तपाईँले परम कल्याणकारी प्रश्न सोध्नु भएको छ। आज ऋषि सोध्नुहुन्छ, गुरुदेव, संसारमा रहेका यावत प्राणीहरूको कल्याण कसरी होला? सुखदेव स्वामीलाई राजा परीक्षितले सोध्नुभयो, भगवान, म केही जान्न चाहन्न। हे प्रभु, अब मलाई अरू कुनै कुरा जान्नु छैन। पुरुषस्येह यद कार्यम म्रियमाणस्य सर्वथा। मृत्युका मुखमा परेका जीवले के गर्नुपर्छ, म त्यति जान्न चाहन्छु। मृत्युका मुखमा परेका जीवले गर्ने के हो, के गर्नुपर्ने हो, कर्म के हो, आचरण के हो, नियम के हो, धर्म के हो, मैले गर्ने के हो? आज ऋषिले सोध्नुहुन्छ, गुरुदेव, पाप कर्ममा रत भएका व्यक्तिहरूको उद्धार कसरी हुन्छ? भन्न लाग्नुभयो, राजन, तिमीले अत्यन्त श्रेष्ठ प्रश्न गर्यौ कि यो प्रश्न कसैले गरेको थिएन। तिमीले सबैको हित हुने प्रश्न गर्यौ। संसार रूपी समुद्रमा डुबेका मनुष्यहरू जसलाई उनी पुण्डरीकाक्ष भगवानले उद्धार गर्नुहुन्छ। हे राजन, उनी भगवान जगदीश्वरको चिन्तन गर्नु। सुन्दर तरिकाले, दिव्य प्रकारले ब्राह्मण आदिको सेवा गर्नु, तिलले भरिएका वस्तु प्रदान गर्नु, नुहाउनका लागि सेतो प्रकारका तिल, खानका लागि कालो प्रकारको तिल, दान गर्नका लागि दुवै प्रकारको मिसिएको तिल उत्तम बताइएको छ। शक्ति अनुसार तिलको दान गर्नु, किनभने जति तिल दान गर्दछ महाराज, तावद वर्ष सहस्राणि स्वर्गलोके महीयते। तिलस्नायि तिलोदवर्ती तिलमोही तिलोदकी। जसले तिलको प्रयोग गर्दछ, तिल दान गर्दछ, जति तिलका दानाहरू छन् त्यति नै 1000 वर्षसम्म स्वर्गलोकमा मजाले बस्न पाउँछ। तिल मिलेको जलले नुहाउने वाला, तिल होम गर्ने वाला, तिल मिसाइएको पानी पिउने वाला, तिल खाने वाला, तिल दान गर्ने वाला, जो व्यक्तिले यसरी तिलको प्रयोग गर्दछन् समस्त पापहरूलाई नाश गर्ने वाला हुनेछन्। नारदले भन्न लाग्नुभयो, हे प्रभु, हे कृष्ण, हे भगवान, हे भक्त भावन, हजुरलाई म नमस्कार गर्दछु। षट्तिला एकादशीको व्रत गर्नाले कस्तो फल हुन्छ प्रभु, मलाई बताइदिनुहोस्, म जान्न चाहन्छु। भगवान भन्नुहुन्छ, हे नारद, म तिमीलाई बताउँदछु, त्यो पावन एकादशीको महिमालाई श्रवण गर। मृत्युलोकमा एउटी ब्राह्मणी थिइन्। उनी ब्राह्मणी देवताको पूजा, उपासना, आराधना गर्दथिन्। भगवानका नाममा उपासना गर्ने गर्दथिन्, पूजामा लागिरहन्थिन्। आफ्नो शरीरलाई अत्यन्त दुब्लो पातलो बनाइन्। बुद्धिमत्ता ब्राह्मणी दान आदि दिने गर्दथिन्। सधैँभरि कठिन कठिन व्रतलाई गर्ने गर्दथिन्। शरीर एकदम सुकेर गयो। भिक्षा माग्ने वैष्णवजनलाई, ब्राह्मणजनलाई कहिले पनि अन्न आदि प्रदान गरिनन्। जुन अन्न आदिका माध्यमद्वारा प्राणी अत्यन्त तृप्त हुन्छन्, तुष्ट हुन्छन्। अन्न आदि प्रदान गरिनन्।
अनुष्ठान गर्दथिन्, जप गर्दथिन्, अन्न आदि प्रदान गर्दिनथिन्। हजुर यदि सन्तुष्टि बनाउन सक्नुहुन्छ भने एउटै भोजन वस्तु हो जुन भोजन ग्रहण गराएर हजुर सन्तुष्टि कसैलाई दिन सक्नुहुन्छ। धन रुपैयाँ सम्पत्ति यस आराम सुख सुविधाले सन्तुष्टि हुन्न। सन्तुष्टिका लागि केवल अन्न। त्यसैले भन्नुहुन्छ सर्वेषामेव दानानाम् अन्नदानं विशिष्यते। सम्पूर्ण दानहरूमा अन्नदान विशेष हो। नीतिकारहरूले भन्नुभयो नान्नोदक समम दानम। अन्न र जलभन्दा ठुलो दान छैन। हजुरहरूलाई थाहा छ चतराधाममा रहेको गुरुकुल समग्र जगद्गुरु पीठ सम्पूर्ण भक्तहरूको एक मुठी अन्नका माध्यमद्वारा सञ्चालित भइरहेको छ। विभिन्न क्षेत्रहरूमा शङ्खमूलमा रहेको गुरुकुल, महाकाली शारदा पीठमा सञ्चालन हुँदै गरेको गुरुकुल, यी हाम्रा गुरुकुलहरू, हाम्रा आश्रमहरू, जगतनारायण मन्दिर जगद्गुरु आश्रम शङ्खमूल भनौँ, महाकाली शारदा पीठ भम्केनी धाम भनौँ, जगद्गुरु पीठ चतरा धाम भनौँ, या गोपाल धाम मुक्तिनाथ सेवा मुक्तिनाथ अन्न क्षेत्र भनौँ, हजुरहरूको एक मुठी अन्न र 1 रुपियाँ पैसाले चलिरहेका छ। आदरणीय सज्जन, जगद्गुरु महाराज श्री आज्ञा गरी बक्सन्छ, अरे भक्त भागवत जन हो, हजुरहरू राम्रो राम्रो खानु अनि त्यो भोजन गरेर फालिने वस्तु हामीलाई दिनु। महाराज श्रीकै अनुसरण गर्दै हामीले भन्ने गरेका छौँ, हामी माग्ने हौँ, माग्नेले राम्रो माग्न पाइन्न, त्यसैले दाल हजुरले खानु, गुन्द्रुक हामीलाई दिनु। हामीले भन्ने गरेका छौँ धारामा जुठेल्नामा फालिने चामल हामीलाई दिनु। हजुर सम्झनु होला त जुठो कसरी दिउँ? जुठो दिनु परेन, भोजन पकाउने बेलामा भाँडामा हालिसकेपछि 1 मुठी अन्न निकाल्नु। अब जुठेल्नामा फालिने अन्न अघि नै बट्टामा राखिसक्नु भयो। 1 मुठी अन्न कम भएपछि कुकरमा हजुरले सबै दाल लगाएर पुछी पुछी खानुहुन्छ। उता जुठेल्नामा भोजन पनि फालिएन, यता हाम्रा आश्रम र गुरुकुलहरू पनि चले। आदरणीय भक्त सज्जन महानुभाव, अन्न जुन अन्नले प्राण बचाउँदछ, आज हजुर घरमा फालिरहनु भएको छ, त्यही अन्न खान नपाएर विभिन्न देशहरूमा व्यक्तिहरू मरिरहेका छन्। त्यसैले त्यो अन्नलाई बचाऊ। हजुरले गरेको परिश्रमबाट आर्जन गरिएको त्यो अन्न वस्तु, त्यो वस्तु भगवानमा भोग लागोस्। तपाईँ भगवानलाई भोग लगाउने गर्नुहुन्न हो, आश्रमहरूमा पुर्याइदिनुहोस्। हजुरको अन्न हरेक दिन गुरुहरूले भोग लगाएर ग्रहण गर्नुहुन्छ। हजुरले प्राप्त गरेको सम्पत्तिद्वारा भगवानको पूजन गर्न सक्नुहुन्न। हजुर दिनको 1 रुपियाँ पैसा आश्रमहरूमा पुर्याइदिनुहोस्, गुरुहरूले त्यसबाट सेवा गर्नुहुन्छ। हरेक दिन गौको सेवा गर्न ठाउँ छैन, समय छैन, गोठ छैन, चिन्ता नगर्नुहोस्, गौशाला आश्रमहरूमा छन्। ती गौशालाहरू हजुर जस्तै भक्तहरूले सञ्चालन गर्ने हो, त्यो गुरुकुल हजुर जस्तै भक्तले सञ्चालन गर्ने हो, ती आश्रम हजुर जस्तै भक्तले सञ्चालन गर्ने हो। त्यसैले ती क्षेत्रमा हजुरको केही अपनत्व महसुस होस्, केही लगानी होस्। सर्वप्रथम अन्न आदिका माध्यमद्वारा, मुष्टिदानका माध्यमद्वारा जब हामी जोडिन्छौँ अनि एक मुठी गर्दै गर्दै धेरै सङ्ख्यामा यहाँ सङ्कलन हुन्छ। हजुरको घरमा भोजन पनि भयो, यहाँ गुरुकुलका बच्चा पनि अगाए। आदरणीय महानुभाव, अन्न सबैभन्दा ठुलो दान हो। ती माताजी व्रत बस्नुहुन्थ्यो परन्तु अन्न दिनुहुन्न थियो, कसैलाई दिनुहुन्न थियो। भगवान जगदीश्वर स्वयं ग्रहण अन्न लिनका लागि
भगवान जगदीश्वर स्वयं अन्न ग्रहण गर्नका लागि पुग्नुभयो। भिक्षाटन गर्नका लागि साधुको वेश धारण गरेर माताजीले रिसले एउटा माटाको डल्लो दिन भगवानले त्यो डल्लोलाई लिएर आउनुभयो। रिस अत्यन्तै ठुलो वस्तु हो। रिस हो सबको शत्रु, रिसैले सब नासने, रिसैले उठ्छ झगडा, रिसैले सब भासिने। रिस ठुलो डरलाग्दो वस्तु हो। त्यसैले त्यो रिसलाई त्याग, अभिमानलाई त्याग, अहंकारलाई त्याग। माताले माटोको डल्लो दिनुभयो, प्रभुले त्यो माटोको डल्लोलाई स्वीकार गरी बक्सनुभयो। माताको अन्त्य भयो, माता स्वर्ग पुग्नुभयो। सुन्दर भवन त थियो, परन्तु कुनै वस्तु थिएन, खाली थियो, रित्तो थियो। भगवानका अगाडि आएर माताले सोधिन्, रित्तो भवन मलाई किन छ? किन रित्तो भवन? भगवान जगदीश्वर नारदजीलाई बताउँदै हुनुहुन्छ, राजन, उनले क्रोधले दिएको माटाको डल्लोकै प्रभावले पनि उनले सुन्दर भवन त भेटिन्, परन्तु धनवस्तु थिएन। भगवानलाई आएर आग्रह गरिन्, प्रभु गोविन्द आज्ञा हुन्छ, देवी तिमी तिम्रा भवनमा जाऊ, तिमीले आश्चर्यचकित घटना देख्नेछौ। त्यहाँ जो आए पनि तिमीले शर्तिला एकादशीको व्रत प्रभाव माग्नु अनि ढोका खोल्नु। सबै आउन लागे, अरे सुन्दरी आएकी छिन्, अरे हामी दर्शन गर्छौँ, देवी आएकी छिन्, अरे पृथ्वी तलबाट। उनले ढोका खोलिन्। शर्तिला एकादशीको व्रत पुण्य मलाई देऊ अनि म ढोका खोल्नेछु। त्यति भनिसके पछाडि त्यही मध्यमा रहेकी कोही देवीहरूले भन्न लागे, हामी मानुषीको दर्शन गर्नेछौँ, यो मेरो शर्तिलाको व्रतलाई म दिनेछु। त्यत्तिकैमा ढोका खोल्न लागिन्। अत्यन्त सुन्दर स्वरूपवाला रूपवाला उनी बनिन्, कान्तिवान बनिन्। शर्तिलाका कृपाले गर्दा उनका कुटीमा धन धान्य सारा वस्तुहरू प्राप्त भयो। धनम धान्यम च वस्त्र आदि सुवर्णम रौप्यमेव च, सारा वस्तुहरू प्राप्त भयो, भरी भराउ भयो। त्यस कारणले राजन, हे नारदजी महाराज, धन सम्पत्ति प्राप्त हुँदैमा अत्यन्त कृपण र कठोर बन्नुहुन्न। कृपणतालाई त्याग्न पर्दछ। कसैको दरिद्री स्वभाव हुन्छ, भएर पनि छैन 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 भनिरहन्छन्, ती वस्तुलाई त्याग्नुपर्छ। भगवान आज्ञा हुन्छ, अरे मैले उसलाई दिएर पनि जीवनमा कहिले उसले छ भनेन। बाबु, त कहिले छ भन्दैनस् भने तँलाई दिनु किन? भगवानले लिनुहुन्छ अरे। त्यसैले आफूसँग भइकन छैन नभनौँ, दरिद्री नबनौँ। आज अत्यन्त क्रोधित बनेर माटाको डल्लो भगवानका तामाका पात्रमा लगाइदिँदा स्वर्गमा भवन मिल्यो। तपाईँले प्रेमले एक गिलास जल र तुलसीको पत्र भगवानमा समर्पण गरेर त हेर्नु। हजुरले बनाएको भोजन वस्तु भोग लगाएर त हेर्नु। आफ्ना फुलबारीको एउटा पुष्प टिपेर प्रभुलाई अर्चन गरेर त हेर्नु। भगवान शालग्रामलाई जलले अभिषेक गरेर चरणामृत पान गरेर त हेर्नु। सन्त महात्माको सेवा र सन्त महात्माको आशीर्वाद अनि प्रवचन सुनेर त हेर्नु। हजुरमा प्रभुको कृपा वर्षनेछ। एकादशीका महिमाले दिव्य धनधान्य वस्तु यिनी माताले प्राप्त गर्नुभयो। शर्तिलाका प्रभावले गर्दा भगवान बताउनुहुन्छ, राजन, शर्तिला एकादशीको व्रत बस्न पर्दछ। हे राजन, जुन एकादशीका प्रभावले धनधान्यले परिपूर्ण भएको दिव्य भवन स्वर्गमा प्राप्त भयो। हे राजन, जसले एकादशीको व्रत गर्दछ उनलाई कुनै प्रकारका दुःख हुने छैन। यस्ता प्रकारले विधिपूर्वक राम्रा प्रकारले एकादशीको व्रत उपासना गर्दै गएमा, दान गर्दै गएमा सारा प्रकारका पापबाट उन मुक्त हुन्छ। उसलाई कुनै अनर्थ हुने छैन। शरीरमा कुनै प्रकारका आदि व्याधि दुःख दुर्भिक्ष आउने छैनन् र सुखी हुनेछ।
यिनी प्रसङ्गहरूका साथमा सडतिला नामक एकादशीको पवित्र प्रसङ्ग सम्पन्न हुन्छ। आदरणीय महानुभावहरू, भोलिका दिनहरूमा पनि हजुरहरूले यस जगद्गुरु सन्देश नामक कार्यक्रमबाट यी र यस्तै दिव्य महिमाहरू, प्रसङ्गहरू श्रवण गर्न पाउनुहुनेछ। नियमित रूपमा पूज्यपाद जगद्गुरु महाराज श्रीको दिव्य प्रवचन हजुरहरूले हेरिरहनु भएको छ। हामी त्यसलाई प्रसारण गरिरहेका छौँ र विशेष पर्व उत्सवमा विशेष रूपमा हजुरहरूले दिव्य कार्यक्रमहरूको सानन्द घरमै बसी बसी प्राप्त गर्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथमा सम्पूर्ण भक्त महानुभावहरूको दिन शुभ बितोस्। सबैमा मङ्गल कामना गर्दै मेरा बाणीहरूलाई उनी हरि भगवानका चरणमा समर्पण गर्दै बिदा हुने अनुमति चाहन्छु। श्री हरि रक्षित राष्ट्रम। ओम जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।